आज बाल दिवस हो, थाहा छ तपाईलाई? थाहा छ, थाहा छ। बाल दिवसमा के गरिन्छ पनि थाहा छ? थाहा छैन। बाल दिवस के हो भन्दा थाहा छैन? बाल दिवसमा लाग्छ पैसा भएपछि नि मामुले स्कुलमा भर्ती गरिदिन्छ। पैसा भएपछि मामुले स्कुलमा भर्ती गरिदिनु हुन्छ। अनि बाबा कता हुनुहुन्छ हजुरको? बाबा काममा नगएको। यहाँ कसले ल्याएर राख्नुभयो? बाबाले। बाबा हजुरको बाबा के काम गर्नुहुन्छ थाहा छ हजुरलाई? बाबा के काम गर्नुहुन्छ? मान्नुहुन्छ। अनि दाई? तिमी यहाँ कोसँग आएर बसेको? तिमी स्कुल पढ्छौ कि पढ्दैनौ? स्कुल खोलेको छ केटाकेटीको। अझै पनि बालबालिकाहरू सडकमै हुँदाखेरि अब सबैजनालाई समेट्न चाहिँ सकिएको छैन। अब किनभने हाम्रो आफ्नो स्रोत र साधनले पनि नभ्याएको स्थिति भइरहेको कारणले गर्दाखेरि पनि अब बच्चाहरू अझै पनि सडकमा हुँदाखेरि एकदमै दुःख लाग्छ। अब हामीले सक्दो पहल के हुन्छ भने बच्चाहरूको लागि चाहिँ सकेसम्म बालाश्रम नभएर उनीहरूको परिवारसँग नै पुनर्स्थापन मिलन गराउन पायो भने अझ हाम्रो लागि त्योभन्दा सबैभन्दा खुसीको कुरा चाहिँ अझ त्यही नै हुन्छ। किनकि उनीहरू कुनै पनि अनाथ भनेर नचिनुन् भन्ने नै हाम्रो मनसाय पनि हुन्छ। अब जे होस् सरकारले यसमा पनि ध्यान पुऱ्याइदिनु भयो भने अहिले यी बालबालिकाहरू टुरा हुँदैन थिए होला। आज राष्ट्रिय बाल दिवस। बाल अधिकार रक्षा र संरक्षणका क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाले विविध कार्यक्रम गरेर मनाएका छन्। सरकारले प्रत्येक वर्ष भदौ 29 राष्ट्रिय बाल दिवस घोषणा गरेर चेतनामूलक कार्यक्रम गर्दै आए पनि अधिकारबाट वञ्चित भएका बालबालिकाको अवस्थामा भने अझै सुधार हुन सकेको छैन। बालबालिका भनेको काँचो माटो जस्तै हुन्। काँचो माटोलाई जे बनायो त्यही बन्छ। त्यसैले बालबालिकालाई कस्तो बनाउने भन्ने दायित्व परिवारको हुन्छ। त्यसैले आज हामीले काठमाडौँको पशुपति क्षेत्रमा बाल अधिकारबाट वञ्चित भएर भौतारिरहेका बालबालिकाको कारुणिक दृश्य देखाउँदैछौँ। साथै टुहुरा असहाय र अधिकारबाट वञ्चित बालबालिकालाई संरक्षण दिइरहेकी झुरपाटी स्थित हाम्रो सुनौलो संसारकी मेनुका कोइरालासँग मेरो लाइफ स्टाइल कर्मी सुमित्रा लुइटेलले गरेको कुराकानी पनि प्रस्तुत गर्दैछौँ। तिम्रो नाम के हो बाबु? अनि मम्मी बाबा कता हुनुहुन्छ तपाईँको? अनि खालि दाई बाबा, दाई र बाबा हुनुहुन्छ। यहाँ कसले ल्याएर राख्नुभयो? बाबाले। बाबा हजुरको बाबा के काम गर्नुहुन्छ थाहा छ हजुरलाई? बाबा के काम गर्नुहुन्छ? माग्नुहुन्छ। अनि दाई? स्कुल पढ्नुहुन्छ हजुर? पढ्न मन लाग्छ कि लाग्दैन? स्कुल जान मन लाग्छ? मन लाग्छ। बन्द छ? ए, स्कुल बन्द भएर चाहिँ हजुर यहाँ बस्नु भएको? नत्र स्कुल जानुहुन्थ्यो? छोराछोरीलाई कुन बाटोमा हिँडाउने, कस्तो संस्कार दिने र उनीहरूप्रति आफ्नो दायित्व के हो भन्ने कुरा अभिभावकले बुझ्नुपर्छ। तर अभिभावकले नै बालबालिकाको अधिकारको रक्षा र संरक्षण नगरेको केही उदाहरणहरू व्याप्त छन्। के हो तिम्रो नाम? ज्योति गिरी। ज्योति गिरी, घर कहाँ हो नि? गाउँ सर्लाही जिल्ला। सर्लाही? यहाँ त कोसँग आउनु भएको तपाईँ? मम्मीसित। मम्मीसित? मम्मी कता हुनुहुन्छ? उतैतिर। अनि स्कुल पढ्नुहुन्न? पढ्नुहुन्न। यहाँ बस्नु थालेको कति वर्ष भयो? 2 वर्ष भयो। स्कुल पढ्न मन लाग्दैन तपाईँलाई? मलाई मन लाग्छ, पैसा भएपछि नि मामुले स्कुलमा भर्ती गरिदिन्छ। पैसा भएपछि मामुले स्कुलमा भर्ती गरिदिनु हुन्छ। अनि बाबा कता हुनुहुन्छ हजुरको? बाबा नगएको। माग्नु जानु भएको छ। अनि हजुरको कतिजना दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ? एउटा दिदी छ, एउटा दाई छ, एउटा बहिनी छ। अनि दाई दिदीहरू के गर्नुहुन्छ? दादा त स्कुलमा पढ्छ। अनि दिदीहरू? दिदी माग्छ, सानो बहिनी फुफुजी बस्छ। आज बाल दिवस हो, थाहा छ तपाईँलाई? थाहा छ, थाहा छ। बाल दिवसमा के गरिन्छ पनि थाहा छ? थाहा छैन। बाल दिवस के हो भन्दा थाहा छैन? बाल दिवसका दिन बालबालिकाको अधिकारका विषयमा केन्द्रित रहेर अधिकार कर्मीहरूले भव्य कार्यक्रम आयोजना गर्छन्, भाषण टोक्छन्। तर जो बाल अधिकारबाट वञ्चित छन् उनीहरूको अवस्था भने जिउका तिउँ छ। के
भाषण ठोक्दैमा र भव्य कार्यक्रमको आयोजना गर्दैमा बालबालिकाको अधिकार संरक्षण होला त। आकृति हो तिम्रो नाम, कति वर्ष भयो तिमी? 5 वर्ष। तिमी यहाँ कोसँग आएर बसेको? दाईसँग। दाई खै त तिम्रो? उता हुनुहुन्छ। अनि मम्मी खै, मम्मी बाबा खै तिम्रो? मेरो बाबा विदेशमा छ, मम्मी दिनात्मकमा छ। अनि घरमा मम्मी बाबा हुनुहुन्छ, अनि तिमी चाहिँ यहाँ किन आएको त? मलाई पठाएको भयो। कसले पठाउनु भयो तिमीलाई यता? दाइले। तिमी स्कुल पढ्छौ कि पढ्दैनौ? स्कुल खुलेको छैन केटाकेटीको। स्कुल खुलेको छैन, नत्र कुन स्कुलमा पढ्छौ तिमी? कपन स्कुल। कपनमा बस्छौ? हो। यो हाम्रो सुनौलो संसारको स्थापना चाहिँ 2072 साल भूकम्प लगतै सुरु भएको संस्था हो। एउटा सामाजिक संस्था बाल आश्रम भनेर हामीले भूकम्प लगत चाहिँ सुरु गऱ्यौँ। त्योभन्दा अगाडिदेखि नै हामीले यस्तै बालबालिकाहरूको सेक्टरहरूमा चाहिँ कामहरू गरिरहेका थियौँ। अनि त्यसबाट नै अब हामीले चाहिँ एउटा बच्चाहरूलाई आश्रय नै लिएर राख्नुपर्छ भन्ने सोच आयो। अनि त्यसमा हामीले भूकम्पमा यति बच्चाहरू पीडित देख्यौँ, यति बच्चाहरू घरबार विहीन परिवार विहीन भएको देखेको भएर चाहिँ अनि एउटा हामीले एउटा ठाउँ नै बनाएर एउटा आश्रम नै बनाएर गर्न बच्चाहरूलाई पठन पाठनदेखि लिएर बसोबासको लागि लिएर हाम्रो सुनौलो संसारको चाहिँ स्थापना गरेका छौँ। सिन्धुपाल्चोकमा धेरै भूकम्पले क्षति भएको ठाउँ भएको भएर चाहिँ हामीले सुरुवात त्यहीँबाट नै सुरुवात गरेको, त्यहीँको बच्चाहरूलाई नै सुरुवात गरेर 10 जनाबाट सुरुवात गरेँ। अहिले हामीसँग 17 जना छन्। अनि बाबुआमा चाहिँ कस्तो छन् भने अब कसैको बाबुआमा नै हुनुहुन्न, कसैको चाहिँ अब भएर पनि अहिलेसम्म पत्ता नलागेको त्यस्तो बालबालिकाहरू पनि छन्। अब कुनै सडकबाटै पनि आएका छन् होइन। 4 जना बच्चाहरूलाई चाहिँ हामीले उनीहरूको परिवार भेटाएर उनीहरूको परिवार पत्ता लगायौँ। परिवार पत्ता लगाइसकेपछि अनि उहाँहरूले फेरि हामीले परिवार पत्ता लगाएर मात्रै उहाँ बच्चाहरूलाई लगेर दिइ पनि हालेका छैनौँ, किनकि उहाँहरूले गर्न सक्ने नसक्ने पनि त हेर्नु पऱ्यो होइन। बच्चाहरू अब हामीले उता त्यो परिवारलाई लगेर पठाउँदाखेरि बाटोमा आइपुग्यो भने त त्यो पुनर्स्थापना गर्नुको कुनै औषधि नै रहेन। त्यस कारणले गर्दाखेरि हामीले हेरेर बस उहाँहरूले गर्न सक्नुहुन्छ या सक्नुहुन्न भने हेरेर बुझेर सबैले अब हामी गर्नको लागि सक्षम छौँ भनेर उहाँहरूले कागज गरेर पुनर्स्थापना गरेका छौँ। है अझै पनि बालबालिकाहरू सडकमै हुँदाखेरि अब सबैजनालाई समेट्न चाहिँ सकिएको छैन। अब किनभने हाम्रो आफ्नो स्रोत र साधनले पनि नभ्याएको स्थिति भइरहेको कारणले गर्दाखेरि पनि अब बच्चाहरू अझै पनि सडकमा हुँदाखेरि एकदमै दुःख लाग्छ। अब हामीले सक्दो पहल के हुन्छ भने बच्चाहरूको लागि चाहिँ सकेसम्म बाल आश्रममा नभएर उनीहरूको परिवारसँग नै पुनर्स्थापन मिलन गराउन पायो भने अझ हाम्रो लागि त्योभन्दा सबैभन्दा खुसीको कुरा छ, अझ त्यही नै हुन्छ। किनकि उनीहरू कुनै पनि अनाथ भनेर नचिन्नुन् भन्ने नै हाम्रो मनसाय पनि हुन्छ। अब यहाँ पनि हामीले एउटा बच्चाहरूलाई चाहिँ एउटा कसरी राखिरहेको छ भने बच्चाहरूलाई एकदमै घरकै जस्तै इन्भाइरोमेन्ट गरेर अब उनीहरूलाई अनाथ भनेर नचिनिने हिसाबले नै हामीलाई बच्चाहरूलाई पनि त्यसरी राखिरहेको छौँ। एकजनाले मात्रै पनि भएन, अब सबैजना मिलेर चाहिँ बच्चाहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र जस्तै कार्यक्रमहरू राखेर हुन्छ कि के गरेर हुन्छ, यसको लागि चाहिँ सरकारले पनि केही टेवा पुऱ्याइदिए हुन्थ्यो कि भन्ने जस्तो अब हामीलाई त भइरहेको छ। अब हामीले सबैजनालाई समेट्न नसके तापनि होइन, अब कुनै नीति नियम कुनै नीतिहरू राखेर हुन्छ कि अब के गरेर हुन्छ, के अवेरनेस प्रोग्राम राखेर हुन्छ कि के गरेर हुन्छ, कति ठाउँमा अब स्कलरसिप पाएका छन् भनेर पठाउँदाखेरि अब त्यसमा अरूहरूले पनि त्यही बालबालिकालाई नपाएर अरू बालबालिकाहरू पाइरहेको छन्, जुन चाहिँ गर्न सक्ने हुनेखानेहरूले पनि पाइरहेको छ भन्ने कुराहरू चाहिँ यसो सुन्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ होइन। जे होस् सरकारले यसमा पनि ध्यान पुऱ्याइदिनु भयो भने अहिले यी बालबालिकाहरू टुरा हुँदैन थियो होला।